बीटीभी बजेट। नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। कोरोनाको जोखिमपूर्ण समयले धेरै क्षेत्रका आर्थिक पक्ष कमजोर हुँदै गएका सर्वविदित छ। सरकारले विपक्षीका विरोधका बावजुद पनि बजेट सार्वजनिक गरेपछि अनेक टिप्पणी भइरहेका छन्। सरकारले बजेट ल्याएपछि विभिन्न क्षेत्रमा बहसहरू चलेका छन्। यो बजेटका बारेमा विपक्षी दलका व्यक्तिहरूले आफ्नै तर्क गरिरहेका छन् भने सरकार पक्षले सकारात्मक प्रतिक्रिया दिएका छन्। एकातिर अध्यादेश मार्फत ल्याइएको बजेटको आकार ठुलो भयो भन्नेहरू पनि छन् भने अर्कोतिर केही न केही यो बजेटले सकारात्मक बाटो समाएको भन्नेहरू पनि छन्। के यो बजेट जनताका लागि फलदायी होला त? हामी यो बजेटको विशेषता र कमजोरीका पक्षमा बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ आर्थिक क्षेत्रका जानकार तथा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। डाक्टर साहब, यहाँलाई स्वागत छ बिजनेस टेलिभिजनमा। हस्, धन्यवाद। नमस्कार छ यहाँलाई र सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार। चन्द्रमणि सर, सरकारले बजेट कस्तो ल्यायो भन्ने यहाँलाई लाग्छ? अहिलेको परिस्थितिमा यो खालको बजेट आवश्यक थियो या थिएन? बजेटको कुरा गर्दा बजेट भन्ने के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। हामीले बजेटलाई सामान्य आय व्ययको विवरण मात्रै होइन, यो त एउटा राजनीतिक दस्तावेज हो, एउटा संवैधानिक दस्तावेज हो। तपाईले यसलाई हेर्दाखेरि आम जनताको चासोलाई पनि हेर्नुपर्छ, आम जनताको अहिलेको आवश्यकता मनोविज्ञानलाई पनि बहुत ख्याल गर्नुपर्छ, परिस्थितिलाई ख्याल गर्नुपर्छ, राष्ट्रिय परिस्थितिलाई पनि ख्याल गरेर यो कुराहरू गर्नुपर्ने हुन्छ। अब जहाँसम्म चाहिँ तपाईको चाहिँ नि बजेटको लाई समीक्षा गर्दा, अहिले आएको बजेटको समीक्षा गर्दा मैले दुई ढंगले समीक्षा गर्छु। एउटा चाहिँ राजनीतिक परिवेश, अहिलेको राजनीतिक वातावरण कस्तो छ र देशमा राजनीतिक दलहरूको बीचमा सहकार्य कतिको छ भन्ने कुराको चाहिँ कुरा हुन्छ भने, अर्को चाहिँ इन्डिपेन्डेन्टली त तपाईको बजेटलाई मात्रै हेर्दाखेरि के देखिन्छ त? बजेटको दस्तावेजलाई मात्रै इन्डिपेन्डेन्ट हेर्यो भने कस्तो देखिन्छ भनेर हेर्यो भने चाहिँ बजेटको दस्तावेजलाई मात्रै हेर्दा इन्डिपेन्डेन्टली निरपेक्ष ढंगले हेर्यो भने बजेटको उद्देश्य, प्राथमिकता र यसका केही कार्यक्रम हेर्यो भने त्यो राम्रा पक्षहरू छन् यसमा, बजेटमा नभएका होइन। अब बजेट चाहिँ को प्राथमिकता उद्देश्य हेर्नुहुन्छ भने एउटा जीवन रक्षाको उद्देश्य, सामाजिक सुरक्षाको उद्देश्य, उत्पादन बढाउने उद्देश्य, कोभिडलाई केन्द्रीकृत गरेर पुनरुत्थान गर्ने कुराहरू आएका छन्। र अर्को राम्रो पक्ष चाहिँ यसमा क्षेत्रगत हिसाबले हेर्ने भने स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर कोभिडबाट प्रभावित व्यक्तिहरूलाई चाहिँ नि जीवन जोगाउने कुरा, खोप दिने कुरा, अक्सिजन जस्ता कुराहरू उपलब्ध गराउने कुरा, समयमै औषधि उपकरण उपलब्ध गराउने कुराहरू गरेका छ। त्यसलाई राम्रो पक्ष मान्नुपर्छ। अब त्यसले अलिकति राहतको, सुविधाको र पुनरुत्थानको पनि कुरा गरेका छ, तर त्यसले चाहिँ त्यो पुनरुत्थान गर्ने कुरामा चाहिँ मलाई लाग्छ केही मिसिङ गरेका छ। मिसिङ गरेका छ भने केही कुरालाई समेट्न सकेको छैन। त्यो भनेको एउटा ठुलो सेक्सन चाहिँ छ, त्यो दैनिक कमाएर खानेहरू, अनौपचारिक क्षेत्रमा काम गर्नेहरू, संस्थागत क्षेत्रभन्दा अनि सार्वजनिक क्षेत्रभन्दा बाहिर काम गर्नेहरू। तपाईलाई अहिले भनौँ न, कोभिडले निम्न वर्गको चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यो संचिति चाहिँ समाप्त गरिदिसक्यो। त्यो संचिति समाप्त गर्ने कुरा मध्यम वर्गमा आइसक्यो। मध्यम वर्गले पनि भएको संचिति सकेको अवस्था छ। हजुर। अब सरकारले राहत सुविधा दिने कुरा त गर्यो बजेटमा, तर त्यो राहत कुरा चाहिँ कस्तो गर्यो भने तपाईको जोसित भाँडो छ नि उसलाई भाँडो लिएर आइयो, भाँडोमा हालिदिन्छु भन्यो, तर कोसित त भाँडो राख्ने माग्ने भाँडो पनि छैन क्या। हजुर। भनेको मैले के भने किसानको लागि तिमी खेती गर, खेती गर्दाखेरि म चाहिने चाहिँ नि प्रविधिलाई सहयोग गरौँला, अनुदानको हिसाबले दिउँला, बिउ बिजनको हिसाबले दिउँला। अब चाहिँ नि औजारहरू, कृषि औजारहरू ल्याउनेमा कर सहुलियत दिउँला, कर पैसा कमायो भने आय कर पनि नलगाउला भन्यो। हजुर। अनि सरकारी जागिर खानेलाई, जागिरेहरूलाई पनि 2000 रुपियाँले थपिदियो। अनि हिजोदेखि पाइरहेका सामाजिक सुरक्षा भत्ता पाउनेहरूले पनि 1000 रुपियाँ थपेर पाउने भए। त्यहाँ पनि खुसी भए।
खुसी भए। व्यापारीहरूलाई पनि कर छुट दिने भनेको छ, औद्योगिक सुविधाहरू दिने भनेको छ। त्यसले उत्पादनमा कति असर पार्छ, त्यो त्यो दिने प्रक्रिया कति चाँडो सुरु हुन्छ, त्यसले चाहिँ उत्पादकको त बढाउँछ कि बढाउँदैन, बन्द भएका उद्योगहरू फेरि चाहिँ नि सुचारू हुन्छन् हुँदैन भन्ने कुरा त समीक्षा गर्नुपर्ने छ। अनि यस्ता खालका लोकप्रिय कार्यक्रमहरू चाहिँ चुनावी स्ट्यान्ड मात्रै लाग्छ कि एउटा खालको साँच्चै नै व्यवहार त यो चाहिँ राम्रो पक्ष पनि देख्नु भएको छ? होइन, मैले त्यही कुरा समीक्षा गर्न खोजेँ, तपाईँले भनेको कुरामा आउँदैछु। हजुर। अब यसको अर्थ चाहिँ सबैलाई केही केही दिन खोज्या देखियो, तर चाहिँ जोसित चाहिँ जागिर पनि छैन, जोसित खेत किसानी पनि छैन गर्नलाई, जोसित चाहिँ तपाईँको विद्यार्थी पनि होइन, विद्यार्थीलाई त डिग्री भएकालाई 25 लाखसम्म ऋण उपलब्ध गराइदिन्छु न्यूनतम ब्याज दरमा, 1% ब्याज दर लिएर चाहिँ नि के अरे तपाईँको चाहिँ नि ल्यापटप दिन्छु पढ्नेहरूलाई होइन। अब त्यसपछि गाडी जसको छ 5 वर्षसम्म यदि त्यो इलेक्ट्रिक गाडीमा कन्भर्ट गर्ने भने 5 वर्षको छुट दिन्छु भने, तर त्योभन्दा अर्को वर्ग छ क्या तपाईँसित हजुर देशमा। हाम्रो एउटा चरित्र कस्तो छ भने तपाईँ म सबै कहिले के गरिदिन्छ भने नियर इज डियर भन्छ नि, वरिपरि आएकोलाई चिन्छौँ, तर आफूभन्दा त्यो वरिपरि देखा पर्या परिदृश्य भन्दा बाहिर पनि एउटा ठुलो सेक्सन छ भन्ने कुरा बिर्सिदिन्छौँ। त्यो बिर्स्या गरेको भने दैनिक कमाएर खाने मजदुर वर्ग र अनौपचारिक क्षेत्रमा काम गर्ने, जुन अनौपचारिक क्षेत्र अथवा चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने, प्राइभेट सेक्टरमा पनि औपचारिक क्षेत्रमा पनि काम गर्नेहरू छ, उनीहरूको लागि त त्यो काम गर्नेलाई त अहिले कतिको जागिरै गुम्या छ। जागिर भए पनि प्राइभेट सेक्टरले म तलब थप्न सक्छु भनेर भनेको छैन। अनि दिनौँ कमायो, आज बिहान कमायो, बेलुका खायो भनेपछि के करको प्रमाणपत्र लिएर जाने उहाँहरू? कहाँ ल्याउने करको प्रमाणपत्र बोकेर जाने? खेत पनि छैन, उद्योग पनि छैन, विद्यार्थी पनि होइन, व्यापारी पनि होइन। त्यो वर्ग चाहिँ एउटा ठुलो जुन एकदम आहतमा परेको थियो, एकदम भोकमरीमा पुर्याएको थियो, सडकमा गएर बस्न पुगेको थियो, त्यो वर्गलाई छुटायो हजुर राहत दिने कुरामा, बुझ्नु भएन? सुविधा दिने कुरामा त्यो वर्ग छुटेको हुन्छ। मैले सरकारलाई अनुरोध फेरि पनि के गर्छु भने यो वर्गलाई तपाईँहरूले हेर्नुपर्छ। अहिले सबै वर्गलाई हेर्नुपर्छ, त्यो मूल त्यो वर्ग छुटेको छ। अहिले 4% अघिल्लो चाहिँ उसले नै तपाईँको चाहिँ नि लकडाउनले नै 4% मान्छे गरिब भए भनेर त सरकारले आफैले भन्यो। 15 लाख मान्छेले रोजगारी गुमाए भनेर सरकार आफैले भन्यो। अहिले त त्यो संख्या त 25-26 लाख पुगिसकेको छ। अहिले 2-3% भन्दा बढी उद्योगहरू चल्न सकेका छैनन्। किसानहरूले 20 रुपियाँ लगाएर लागत लगाएर चाउली उत्पादन गर्छन्, तर त्यो बजारमा आइपुग्दा के अरे 70 रुपियाँमा बेच्नुपर्छ, बेच्छ, बिचौलियाले खाइदिन्छन्। तर किसानले के पाउँछ? म 10 रुपियाँमा बेचिरहेको छु, 10 रुपियाँ उसले घाटा भइरहेछ। यो खालको प्रवृत्ति अवस्था सिर्जना भएको छ, त्यसलाई सम्बोधन गर्न गाह्रो छ यो बजेटले। अब अर्को कुरा, राम्रो कुरामा तपाईँको स्थानीय तहको अलिकति बजेट बढाएको छ। अब हिजोका योजनाहरूलाई चाहिँ नि अगाडि बढाउँछु भनेर भनेको छ, तर एउटा कुरा फेरि त्यहाँनिर के छ भने अहिले पार्लियामेन्ट नभएको बेलामा अलि प्रभावशाली व्यक्तिहरूको निर्वाचन क्षेत्रमा आयोजनाहरू थप गएको कुराहरू आछन्। यद्यपि यो कुरालाई कार्यक्रममा गएर हेरेपछि भन्न सकिएला, तर अहिलेसम्म आउँदाखेरि त्यो कुराहरू देखिएको छ र हाम्रो हिजोको प्रवृत्ति छ त्यो। अब कहिलेकाहीँ त्यसो गर्दा के हुन्छ भने बजेट चाहिँ कार्यान्वयनमा जाँदैन। बजेट चाहिँ हालिन्छ, अहिले कार्यान्वयनमा जाँदैन। उदाहरणकै लागि 10.5 अर्ब रुपियाँ अहिले यो रेलको लागि छुट्याएको छ। तपाईँको चाहिँ नि डिपिआर गर्ने भनेको छ, वीरगञ्जबाट रक्सोल हुँदै रसुवा जाने रेल बनाउने भनेको छ। त्यो रेल बनाउने भने म चाहिँ नि विश्वविद्यालयको त्यो पनि प्रमाणपत्र तहमा, अहिले पछि प्रमाणपत्र तह भन्थ्यो, हामी इन्टरमिडिएटमा पढ्दाखेरि त्यो रेल बन्छ भनेर भनेको। त्यस्तै सपना हुने हो कि भन्ने चाहिँ शङ्का फेरि उब्जेका बेला छ। अब यो दृष्टिकोणले हेर्दा तपाईँले चाहिँ सबैलाई समेट्न खोजेको, हिजोका आयोजनाहरूलाई ल्याउन खोजेको चाहिँ नि तपाईँलाई स्थानीय तहमा बढाएको, स्वास्थ्य क्षेत्रलाई एउटा डाक्टर साहब, यो विपक्षीहरूले यी कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्दै गर्दा विपक्षी दल लगायत र बजेटप्रति असन्तुष्ट जनाउनेहरूले
चुनावलाई प्रभाव पार्न मात्रै यो कार्यक्रम ल्यायो भन्नेहरू छन्। साँच्चै त्यो चुनावलाई प्रभाव पार्ने गरी कार्यक्रम ल्याए जस्तो लाग्छ कि के लाग्छ यहाँलाई? अब हेर्नुहोस्, यो कुरा चाहिँ अब मैले अहिले तपाईँलाई भनेको थिएँ, एउटा निरपेक्ष ढङ्गले बजेटको चाहिँ समीक्षा, अहिले अलिकति निरपेक्ष ढङ्गले बजेटको समीक्षा गर्यौँ। यसमा केही राम्रा पक्ष छन्, यसमा केही कमजोरीहरू छन्। यसले सबै पक्षलाई दिन पनि खोजेको छ होइन, उद्योगलाई पनि दिन खोजेको छ, सिँचाइ उसलाई पनि दिन खोजेको छ, प्रविधि पनि गर्न खोजेको छ, स्थानीय तहलाई पनि दिन खोजेको छ। दिन खोज्या यहाँले देखिन्छ। तर एउटा कुरा के हो भने अहिले हामी कुन परिस्थिति, कुन राजनीतिक वातावरणबाट अगाडि गुज्रिरहेछौँ भन्यो भने अहिले सरकार आफैले निर्वाचन घोषणा गरेको छ। हजुर, सरकार आफैले निर्वाचन घोषणा गरेको छ र कहिले निर्वाचन गर्छु भन्छ, कार्तिकको अन्तिम र मङ्सिरमा 2 चरण गरी निर्वाचन गर्छु भनेको छ। हजुर, अब त्यसको अर्थ के हो भने निर्वाचन गरेपछि के हो, यो सरकार रहन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छ? यही सरकारले, यही पार्टीले जित्छ भन्ने छ? छैन। भनेको अन्तरिम बजेटको हिसाबले आउनु पर्ने थियो, त्यो कुरा सही हो। अब अन्तरिम तरिकाले आउनु पर्छ। पूरक बजेटको रूपमा, पूरक बजेट भनेको यो अन्तरिम बजेट, पूरक भनेको फेरि अर्को ल्याउँदाखेरि यो पूरक हुन्छ। अब अर्को सरकारले ल्यायो भने पूरक बजेट हुन्छ। काम चलाउ बजेट आउनु पर्ने थियो। अब मैले अर्को नि यो बजेटले चाहिँ नि, अब तपाईँलाई अहिले मैले बजेटको समीक्षा गर्दाखेरि त्यहाँका केही राम्रा र कमजोर पक्षको कुरा गरेँ। त्यसको संरचनामा पनि अलिकति कमजोरी छ। फेरि बजेटमा हेर्नुहोस्, संरचनामा के कमजोरी देखिन्छ भने बजेटले 16.5 खर्बको बजेट आयो। 16.5 खर्बको बजेट खर्च गर्ने क्षमता हाम्रो छ भनेर प्राविधिक ढङ्गले आकारमा ठुलो हो कि के हो? हाम्रो आवश्यकता अनुसार आकारमा ठुलो या सानो के देख्नुहुन्छ अहिलेको उसमा? आवश्यकता अनुसार त हेर्नुहोस्, साँच्चै नेपालको आवश्यकता र हामीले अहिले त्यो राजनीतिक अवस्था ठिक भएको भए, स्रोत हामीलाई सिर्फ भएको भए, खर्च गर्ने क्षमता नि भएको भए 22 खर्बको बजेट चाहिन्छ। हजुर, केन्द्रीय बजेटै 22 खर्बको चाहिन्छ। यद्यपि अघिल्लो वर्ष चालु होइन, अघिल्लो वर्षमा 3टा तहले ल्याएर 2283 खर्बको बजेट ल्याएको थियो 3टा तहको सरकारले। हजुर, बजेट हाम्रो अहिलेको आवश्यकता, अहिलेको हाम्रो चाहिँ नि अगाडि बढ्नु पर्ने अवस्था, हामीले चाहिँ दीर्घकालमा जुन उन्नति प्रगतिको कुरा गरेका छौँ, समाजवादी अर्थतन्त्रको कुरा गरेका छौँ, समाजवादी अर्थव्यवस्थाको कुरा गरेका छौँ, 23वटा चाहिँ नि मौलिक हकमा मार्फत जनतालाई धेरै दिन्छौँ भनेर भनेका छौँ। त्यो दृष्टिकोणबाट सङ्घीय सरकारकै बजेट यदि 3वटा कुरा स्रोतले पुग्ने हो भने, क्षमताले हाम्रो खर्च गर्ने क्षमता हो भने र आवश्यकता, 3टा कुरालाई एक ठाउँमा राखेर हेर्यो भने चाहिँ अरू सबै कुरा अहिले बिर्सेर 3टा कुरा राखेर हेर्यो भने चाहिँ केन्द्रीय सरकारकै बजेट अहिले कम्ती काममा पनि 10.5% ग्रोथ गर्नलाई 10%को ग्रोथ गर्नलाई 22 खर्ब भन्दा को बजेट चाहिन्थ्यो। तर हामी त्यो अवस्थामा छौँ त भन्दा छैनौँ। हामी राजनीतिक हिसाबले पनि छैनौँ, हाम्रो महामारीको कारणले पनि त्यहाँनेरि छैनौँ। हाम्रो त्यस्तो ठुलो बजेट ल्याएर खर्च गर्ने क्षमता पनि छैन। आन्तरिक स्रोत त्यो पनि छैन, खास कमजोरी छ। अनि स्रोत पनि छैन। अब स्रोतको कुरा गर्नुभयो, अहिले जुन घोषणा भएको बजेट छ त्यसमा 1024 अर्ब बजेट के अरे राजस्व सङ्कलन गर्छु भने सरकारले। हजुर, साथै सरकारको राजस्व भने जति सङ्कलन भयो भने 1024 आउँछ। तर चालु खर्च कति छ? चालु खर्च स्थानीय तहलाई दिँदाखेरिको केही पुँजीगत खर्च भनेर छोड्या छ उसले, त्यसलाई एकछिन छोडी नै दिने हो भने नि प्राविधिक ढङ्गले त केन्द्रले प्रदेश र स्थानीय तहलाई दिने अनुदान सबै चालुमै जाने हो। तर त्यसमा पनि त्यहाँ तल गएर फेरि पुँजीगत खालको काम पनि गर्छन् भन्ने हो भने पनि करिब चाहिँ नि 10.5 खर्ब त 10.5 खर्ब चाहिँ तपाईँको चालु खर्च हुन्छ। 10.5 खर्ब चालु खर्च हुन्छ। तपाईँले 1024 चाहिँ राजस्व सङ्कलन गर्नुहुन्छ भनेपछि तपाईँलाई 35 अर्ब रुपियाँ त चालु खर्चलाई नै पुग्दैन। त्यो चालु खर्च तपाईँले कहाँ खर्च गर्नुपर्छ? ऋण लिएर खर्च गर्नुपर्छ। बीटीभी बजेट। अब ऋणको कुरा वैदेशिक ऋण र आन्तरिक ऋण गरेर
559 अर्ब उठाउँछु भने 569 अर्ब त्यो भनेको हाम्रो बजेटको अहिलेको बजेटको 30% हो हजुर र कुल गार्हस्थ्य उत्पादनको अहिलेको हाम्रो कुल गार्हस्थ्य उत्पादनको करिब 14% हो हजुर अहिलेसम्म तिर्न बाँकी ऋण चाहिँ नि 37-38% पुगिसक्यो हजुर अब यो सबै ऋण उठाउने हो भने हाम्रो कुल गार्हस्थ्य उत्पादनसित ऋणको अङ्क 50% भन्दा नाङ्छ हजुर हामीले भोलिका बजेटमा ठुलो अंश चाहिँ यसको ऋण फिर्ता गर्न र सामा फिर्ता गर्न र ब्याज तिर्नमा लाग्छ एक हजुर यद्यपि त्यो ऋण परिचालन गर्छ तर त्यो ऋण परिचालन हुन्छ भनेर हामीले सोच्यौँ भने वैदेशिक ऋण अघिल्लो साल 116 अर्ब 76-77 मा 116 अर्ब जति परिचालन भएको छ 76-77 मा हजुर अब हामीले 300 चाहिँ 9 अर्ब वैदेशिक ऋण ल्याउँछु भनेको छ वैदेशिक ऋण चाहिँ नि परिचालन गर्नु त्यति सहज छैन हाम्रा भएका सम्झौता भएका ऋणहरू नि किन आउँदैनन् भने ती परियोजनामा आधारित हुन्छन् ती कतिपय शर्तहरू हामीले समयमा पुरा गर्न सक्दैनौँ शर्त पुरा नगरेपछि त्यो ऋण दिँदैनौँ उनीहरूले हजुर अब आन्तरिक ऋण लिने कुरा जुन छ आन्तरिक ऋण पनि अहिले प्राइभेट सेक्टरलाई अलि पुँजी बढी उपलब्ध गराइदिएर अलि यो माहौल अलिकति ठिक भइसकेपछि तिमीहरू अगाडि बढ है भनेर वातावरण बनाइदिनु पर्ने ठाउँमा सरकारले नै यो अर्थतन्त्र भित्रको पैसा सबै लिदियो भने अनि निजी क्षेत्रमा पैसा त जाँदैन त्यहाँ त पुँजीको राजस्व सङ्कलनको अवस्था कस्तो होला यो वर्ष राजस्व सङ्कलनमा साँच्चै नै अघिल्लो वर्ष भन्दा चाहिँ कमजोर भएर जाला या अझ प्रभावकारी भएर जाला फेरि एकातिर त स्वास्थ्य सङ्कट पनि अवस्था हामीले झेलिरहेछौँ जसले गर्दा विभिन्न क्षेत्रहरू उत्तिनै प्रभाव भएको छन् विभिन्न क्षेत्रलाई चाहिँ त्यति नै अन्यलग्रस्त बनाएको छ राजस्व सङ्कलन सरकारले लक्ष्य लिए बराबर जान सक्ने देख्नु भएको छ डाक्टर साहब हैन राजस्व सङ्कलन चाहिँ हेर्नुहोस् अहिले हाम्रो राजस्व सङ्कलन अहिले हेर्यो भने तपाईको 77-78% राजस्व सङ्कलन भएको देखिन्छ हजुर परिचालन गर्छु भनेको राजस्व मध्येको वार्षिक लक्ष्य मध्येको परिचालनमा देखिन्छ खर्च चाहिँ नहुने राजस्व परिचालन हुनेले के देखाउँछ खर्च चाहिँ भएको छैन राजस्व परिचालन भएको भन्नुको अर्थ हाम्रो आन्तरिक राजस्व आन्तरिक चाहिँ नि उत्पादनबाट बढेर लगानी बढेर आएको राजस्व होइन त्यो सबै के राजस्व हो भने त्यसको अधिकांश राजस्व हामीलाई बाह्य क्षेत्रबाट प्राप्त भएको भनेको अर्थ हामीले उपभोग बढाएको कारणले हामीले आयात बढाएको कारणले गर्दा भन्सारका नाकारमा उठेको मूल्यवृद्धि कर भन्सार कर अन्तशुल्कको चाहिँ अधिकांश अंश त्यो छ त्यो उठ्नुको अर्थ के हो भने हाम्रो कुल कर संरचनामा प्रत्यक्ष कर भनेको नाफा र आय र सम्पत्तिमा आधारित करको अनुपात 25 देखि 27% छ भनेपछि हाम्रो आन्तरिक आय अत्यन्त कमजोर छ हाम्रो आय कमजोर छ बल्ल बल्ल सरकारले के भन्छ $1191 पुग्यो भन्छ अहिले $1191 पुग्यो भन्नु भनेको छ त्यो त अब परिमार्जित भएर आउँदाखेरि यतातिर लकडाउन छ मान्छेले रोजगारी गुमाएका छन् यो अवस्थामा त्यो डलर बढेको हो भनेर आउनेमा भोलि त्यो तथ्याङ्क परिमार्जित भएर आउँदा निश्चित नै घटेर आउँछ यसपालिको वृद्धि पनि सम्भवतः शून्यमै जान्छ अघिल्लो साल नकारात्मक भइसकेको छ यो अवस्थामा तपाईको राजस्व केही उठ्यो भने पनि त्यो राजस्व दिगो हुँदैन दीर्घकालीन हुँदैन र राजस्व एक अर्को कुरा चाहिँ तपाईले चाहिँ नि बजेटको यो दृष्टिकोणबाट हेर्दाखेरि पनि बजेटको आकार अलिकति हुनुपर्ने भन्दा ठुलै भएको भन्नुपर्छ यसलाई अहिलेको अब यो प्राविधिक हिसाबले पनि ठुलो भयो यो बजेट अब अघि हामीले भन्यौं कुरा गर्यौं राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने त यो 6 महिनाको लागि आउनुपर्ने बजेट हो हजुर आयो वर्ष दिनको लागि बजेटको चरित्र र बजेट ल्याएको हेर्दाखेरि के देखिन्छ भन्दा सरकार अब निर्वाचन भएर अगाडि बढ्दैछ है हजुर निर्वाचनमा के रे विजयी भएर सरकार बनाएर
पहिलोचोटि आएको बजेट सरकार हो भने जस्तो बजेट ल्याएको छ। हजुर अब नेपालको हाम्रो संविधानले के भन्छ भन्दा संघीय सरकारको बजेट चाहिँ संसदमा हजुर संसदको संयुक्त बैठकमा संघीय सरकारका अथवा नेपाल सरकारका अर्थमन्त्रीले जेठ 15 गते प्रस्तुत गर्नुपर्नेछ, आयव्ययको विवरण प्रस्तुत पर्नेछ। त्यसो गर्दा अघिल्लो साल सरकारले त नीति तथा कार्यक्रम पनि नल्याइकन पनि बजेट ल्यायो। यो नीति तथा कार्यक्रम नल्याउँदै बजेट ल्याउँदाखेरि पनि कार्यान्वयनमा समस्या आउँछ आउँदैन डाक्टर साहब? पक्कै पनि तपाईले भनेको कुरा मैले अलिकति त्यही प्रसङ्गमा जान खोजेको हो। हजुर तपाईले बजेट चाहिँ नि यसरी संसदमा प्रस्तुत गर्नु भने अर्थ नै के हो भने यो बजेटलाई अध्यादेशलाई बजेटको सन्दर्भमा संविधानले अध्यादेश धेरै छिन्दैन। हजुर बजेटको सन्दर्भमा संविधानले अध्यादेशलाई धेरै छिन्दैन। बुझ्नुभयो नि यहाँले? अब त्यो बजेट अधिवेशन बोलाएर संसदमै बजेट प्रस्तुत गर्नुपर्छ भनेको छ। अर्थात् बजेट प्रस्तुत गर्ने बेलामा संसद छैन भन्ने कुरा परिकल्पनै गरेका छैन। हेर्नु, अब बजेट संसद भएर नियमित ढङ्गले आउनु पर्ने भए बजेट के हुनु पर्थ्यो? चैतको अन्तिमतिर संसद बजेट अधिवेशन बोलाउनु पर्थ्यो। अनि वैशाख त्यसपछि लगत्तै नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्थ्यो। नीति तथा कार्यक्रममा प्रस्तुत गरेर समग्र नेपालको अहिलेको कोभिडको कारणले पारेको प्रभाव, अन्तर्राष्ट्रिय अवस्था, हाम्रो स्रोतको सम्भावनाहरू, हामी अगाडि हिँड्नुपर्ने दिशा, गति, हाम्रो लिएका हिजोका नीति र कार्यक्रम, सिद्धान्त, यो सबै आधारमा अब यो बाटो जान्छौँ हामी। हाम्रो नीति यो हुन्छ, समग्रमा खर्चको नीति यो हुन्छ, लगानीको नीति यो हुन्छ, करको नीति यो हुन्छ, चाहिँ नि पारदर्शिताको नीति सबै भनिसकेपछि अनि त्यसपछि एउटा राजनीतिक सहमति, राजनीतिक दलहरू बीचमा सहमति भएपछि, छलफल भएपछि, सबैको कुरा आएपछि, त्यो नीति तथा कार्यक्रम पारित भएपछि अनि आउँदो साल सरकारले खर्च गर्दाखेरिको लिने सिद्धान्त र प्राथमिकता चाहिँ के हुन् त भनेर सिद्धान्त र प्राथमिकता विनियोजन ऐन अर्थात् विनियोजन गर्दा खर्च गर्दाखेरिको सिद्धान्त प्राथमिकता यो हुन्छ मेरो। मैले यो प्रस्ताव गरेँ भनिसकेपछि त्यो प्री बजेट छलफल भन्छौँ हामी त्यसलाई। प्री बजेट छलफल भनेको पूर्व बजेट छलफल। त्यसलाई कमसे कम पनि त्यसमा 1 हप्ता 10 दिन जति त्यसमा छलफल गरेर राजनीतिक दलहरूको बीचमा एउटा न्यूनतम सहमति बनाइसकेपछि अनि त्यो अनुसार बजेट ल्याएको भए बजेट के हुन्थ्यो? बजेटमा सबै दलको स्वामित्व हुन्थ्यो, सबै दलको सहकार्य हुन्थ्यो, समझदारी हुन्थ्यो, सहयोग हुन्थ्यो अनि बजेट अलिक चुस्त पनि बन्थ्यो होला हैन? प्राथमिकता पनि ठिक ढङ्गले चाहिँ नि पहिचान हुन्थ्यो होला। सिद्धान्त पनि अहिलेको अवस्थामा सामाजिक न्यायको दृष्टिकोणलाई, जीवन रक्षाको सिद्धान्तलाई, उत्पादनशीलताको सिद्धान्तलाई, पुनरुत्थानको सिद्धान्तलाई, पारदर्शिताको सिद्धान्तलाई कति राख्ने भन्ने कुराहरू हुन्थ्यो। यी सबै नभइकन एकैचोटि बजेट के आयो? संसदभन्दा बाहिरबाट आयो। यसमा के छ भने परिकल्पना अर्को के छ भने बजेट हाम्रो संविधानले के भन्छ भने त्यो दुईटा अधिवेशनको बीचमा संसदको अधिवेशन हुँदा दुईटाको बीचमा समय चाहिँ अन्तर चाहिँ 6 महिनाभन्दा बढी हुनु हुँदैन भन्छ एउटा। अर्को तिमी त्यही गरी संसद विघटन हुन्छ भने 6 महिनाभित्र निर्वाचन गर्छ भने अब अध्यादेश ल्याउने भनेको त्यही दुईटा अवस्थामा अध्यादेश ल्याउने हो। या त संसद अधिवेशन नभएको अवस्थामा अथवा चाहिँ संसद विघटन भएको अवस्था। दुईटै अवस्थाले के भन्छ भने त्यसलाई 6 महिना भन्छ। यद्यपि अध्यादेशकै आयु 6 महिना हुन्छ भनेर अहिलेको संविधानले भनेन। 2047 को संविधानले र 2019 को संविधानले चाहिँ भनेको थियो। यो संविधानले त्यसरी नभने पनि एउटा चाहिँ नि भनौँ अन्डरस्ट्यान्डिङको सिद्धान्त अन्तर्गत, एउटा मौनताको सिद्धान्त अन्तर्गत त्यो 6 महिना नै हो अध्यादेशको अवधि। त्यसकारण अध्यादेशबाट बजेट ल्याउँदा त वास्तवमा 6 महिनाको बजेट ल्याउनु पर्थ्यो। 6 महिना पछि यही अवस्था रह्यो भने एक त हेर्नुहोस् निर्वाचन हुने कुरामा धेरैले शङ्का गरेका छन्। यो अवस्था छ हैन? पेन्डामिकले हामी सबैलाई त्राहिमाम बनाएको छ।
अनएक्सपेक्टेड ढङ्गले मान्छेको मृत्यु भइराखेको छ, मृत्युवरण गरिराखेका छन् मान्छेले। मान्छेको काम सबै बन्द छ। अब अहिले मान्छेलाई त्यो भोटिङ होइन, अहिले तपाईँको राष्ट्र के अरे माथिल्लो सभाको के राष्ट्रिय सभाको चाहिँ भोटिङ भयो। मान्छेले के लेखे धेरै ठाउँमा सामाजिक सञ्जालमा भने यो भोटिङ जनतालाई खास सरकार छैन, काल के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मत भनेर त्यो भइराखेको निर्वाचन नियमित गरे निर्वाचनलाई त्यसरी दिए भने अब निर्वाचनलाई मान्छेले अहिले प्राथमिकतामा राखेको छैन। यद्यपि आउँदो साल स्थानीय तहको निर्वाचन गर्नुपर्ने छ। त्यो स्थानीय तहको निर्वाचन पनि हुन सक्छ, परिस्थिति भयो भने सार्नुपर्ने हुन सक्छ हैन। त्यो अवस्थामा निर्वाचन घोषणा भएको छ। त्यसकारण निर्वाचन हुने कुरा सरकारले यद्यपि गर्छु भनिरहेछ, बजेट पनि राखेको छ। अब डाक्टर साहब मैले यहाँलाई चाहिँ अन्तमा एउटा प्रश्न गरेँ, किन हरेक वर्ष बजेट विकास बजेट चाहिँ अधिकतम रूपमा चाहिँ खर्च हुन पाउँदैन? विकास बजेट जहिले पनि थातिरहन्छ र सबै नागरिक स्तरबाट चाहिँ हरेक वर्षका सरकारले ल्याएका बजेटलाई आलोचना किन भइरहन्छ डाक्टर साहब? अब हेर्नुहोस्, आलोचना दुई तीन किसिमले हुन्छ। हेर्नुहोस्, एउटा आलोचना भनेको चाहिँ समीक्षा हुन्छ, जस्तो मैले गरेँ नि समीक्षा गरे हो। हजुर, हामीले गरेको समीक्षा हो। तपाईँलाई मैले भने बजेटलाई निरपेक्ष ढङ्गले हेर्दा बजेटमा राम्रा कुराहरू छन्, धेरै कुरालाई समेट्न खोजेको छ भने मैले होइन। अब त्यसभित्रको बजेट भित्रकै कुरा मात्रै समीक्षा गर्दाखेरि अब स्थानीय तहलाई थप बजेट दिन खोजेको छ, कृषिलाई किसानलाई नै दिन खोजेको, सबैलाई दिन खोजेको देखिया छ, राम्रो छ भने। अनि बजेटको आकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ बजेटको आकार हेर्ने हो भने चाहिँ तपाईँको यो यसलाई इन्डिपेन्डेन्ट बजेट नियमित हिसाबले आउने बजेट हो भने आकार ठिकै छ, त्यसलाई नराम्रो आकार भन्न मिल्दैन भने। तर परिस्थितिले त्यो अवस्था छैन, त्यस कारणले त्यो आकार ठुलो भयो भने र त्यसभित्रको संरचना हेर्दाखेरि त्यसको स्रोत जुटाउने कुरा चाहिँ चुनौतीपूर्ण छ। स्रोतको जुन संयोजन गर्न खोजिया छ त्यो मिलेको छैन भने हैन। अब हामीले भन्ने चाहिँ त्यो तथ्यको आधारमा भनिदिने हो तपाईलाई। अब अर्को कुरा खर्च गर्ने क्षमता छ कि छैन, हिजोका खर्चका ट्रेन्ड के छन्, अहिलेको अवस्था के छ, अन्तर्राष्ट्रिय परिवेश के छ, राष्ट्रिय परिवेश भनेर यो समीक्षा हो, आलोचना भन्दा पनि। अब राजनीतिक वृत्तभित्र विपक्षीले प्रतिपक्षले जहिले पनि त्यो अर्काको आलोचना गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसै हो। तर हामी कहाँ चाहिँ त्यो प्र्याक्टिस अलिक बढी नै छ, अलिक बढी नै। त्यसलाई सिधै नहेरिकन त्यो चाहिँ भनेर त्यो सबैले अहिलेको जुनसुकै सत्ता भए अर्कोले भन्ने नै गरेको छ। त्यस कारणले त्यो भन्दा हामी चाहिँ अलिक फरक ढङ्गले विश्लेषण गर्छौँ। र अर्को तेस्रो पक्ष भनेको चाहिँ के हो भने आलोचना गर्नुपर्ने ठाउँहरू पनि छ बजेटमा हिजो आजदेखि नै। किनभने बजेट आउँछ, खर्च हुँदैन, खर्च भयो भने खर्च गुणस्तरीय हुँदैन, वर्षको अन्तिममा गएर हुन्छ। बजेटले जुन कार्यक्रम ल्याएको छ, जसलाई दिन खोजेको छ, त्यो व्यक्ति त्यो समुदायले पाउँदैन, बीचको अरूले लिइदिन्छ। बजेट खर्च भएको छ हुन्छ, तर आर्थिक वृद्धि देखिँदैन। रोजगारी 5 लाख रोजगार सिर्जना गर्ने भन्छ सरकार, एउटा कार्यक्रमबाट 33-34 हजार सिर्जना गरे भनेर भन्छ। सेवा सुविधाको प्रभावकारिता देखिँदैन। अनि आलोचना त गर्नु पनि पर्यो नि, समीक्षा त गर्नु पनि पर्यो नि। स्वस्थ समीक्षा र स्वस्थ आलोचना गरेन भने कसैको पनि कामको त्यसले भोलिका दिनलाई प्रभावकारिता हुँदैन। त्यसकारणले समीक्षा गरेको, आलोचना गरेको कुरालाई कसले गर्यो, के उद्देश्यबाट प्रेरित भएर गर्यो भन्ने कुरा एउटा छ, तर यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। अहिले चाहिँ जुन बजेटको सन्दर्भमा चाहिँ राजनीतिक दृष्टिकोणबाट आएको समीक्षाहरू छ, आलोचनाहरू छ, त्यो त्यसमा नि केही दम छ। अघि मैले भने नि हाम्रो चाहिँ ल्याउनु पर्ने एक ढङ्गले थियो, आयो एक ढङ्गले, एउटा तरिकाको ल्याउनु पर्ने थियो, एउटा आकार ल्याउनु पर्ने थियो, आयो अर्को आकारको। भनेपछि समीक्षा हुनु राम्रो कुरो हो। यसलाई त्यो सत्तामा बस्नेहरू अथवा जिम्मेवारमा बस्नेहरूले बडो राम्रो ढङ्गले मिन ढङ्गले हेर्यो भने उहाँहरू आफैलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, त्यो बजेटको प्रभावकारिता बढ्छ, भोलिका दिनमा सुधार्ने ठाउँहरू बन्दै जान्छ। हस् डाक्टर साहब, यहाँले हामीलाई समय उपलब्ध गराउनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब। हस् त, यहाँलाई त्यहाँ प्राविधिक साथीहरूलाई
र सम्पूर्ण यो दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ। यहाँले विचार राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि बिजनेस टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँगको कुराकानी कस्तो लाग्यो, आवश्यक सल्लाह र सुझाव दिनुहोला। भोलि अर्का एकजना जानकारसँग कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। BTV बजेट।